भरतपुर वार्ड नम्बर 9 का पूर्व वडा अध्यक्ष एवं एकीकृत राप्रपा जिल्ला परिषद सदस्य असीम भट्टराई माओवादी केन्द्रमा प्रवेश गरेका छन्। भरतपुरमा आयोजित एक कार्यक्रम मार्फत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले माला र अबिर लगाएर उनलाई पार्टी प्रवेश गराउनु भएको हो। भट्टराई पछिल्लो पटक राप्रपा विभाजित भएपछि तटस्थ बस्दै आएका थिए। उनीसँगै राप्रपा परित्याग गरी 245 जना माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उनीहरू सबैलाई माओवादी अध्यक्ष प्रचण्डले अबिर लगाई पार्टीमा भित्र्याउनु भयो। सो अवसरमा बोल्दै नवप्रवेशी असीम भट्टराईले लामो समयसम्म लोकतान्त्रिक भनिएको पार्टीमा बसिरहँदा पनि देशका निम्ति केही गर्न नसकेको कारण पार्टी परित्याग गरी माओवादी केन्द्र रोजेको बताउनु भयो। माओवादी अध्यक्ष प्रचण्डबाट मात्रै देशको समृद्धि सम्भव भएकाले उहाँको पछि लागेर देश विकासमा लाग्ने प्रतिबद्धता उहाँको थियो। त्यस्तै सोही अवसरमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा स्थिर सरकार नभएसम्म समृद्धि को बाटोमा लाग्न नसकिने बताउनु भयो। नवप्रवेशी युवाहरू जस्तै सबै नेपालीले देशको मुहार फेर्न चाहेकोले आफूले त्यसको नेतृत्व गर्ने दावी उहाँको थियो। युवाहरूलाई देख्दा स्वर्गीय प्रकाश दाहालको सम्झना आएको भन्दै प्रचण्डले अब सयौं युवालाई प्रकाश ठानेर राष्ट्रको विकासमा लाग्ने दृढता व्यक्त गर्नुभयो।